भर्ने होइन त आइपिओ 1000 रुपियाँ सुटुक्क रेडी पारेर राख्नु होला, किनभने यही माघ 12 गतेदेखि आइपिओ खुल्दैछ। माघ 12 गतेदेखि 15 गतेसम्म फोर जनरल पब्लिकको लागि। त्यही भएर पैसा रेडी पारेर सुटुक्क राख्नु होला। 100 को दरले 10 किता एप्लाई गर्न सक्नुहुनेछ। टोटल किता निष्कासन हुँदैछ 83 लाख र सेक्टर हाइड्रो पावरमा पर्छ। इस्यु म्यानेजर कुमारी क्यापिटललाई संयुक्त गरेको छ र यो माघ महिनामा धेरै आइपिओ आउँदैछ, त्यही भएर पैसा रेडी पारेर राख्नु होला। ल हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, नत्र फेरि आइपिओको अपडेट छुट्ला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भन्ने प्रोफाइलमा गएर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु। र यो माघ महिनामा कुन कुन कम्पनीको आइपिओ खुल्छ, कति गते खुल्छ, कहिले खुल्छ, कुन दिन खुल्छ र कति को दरले खुल्छ, त्यो सबैको भिडियो लिएर हामी आउँदै गर्छौँ। र हाम्रो च्यानललाई यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला। जुन जुन साथीले तपाईँको आइपिओ भर्छ त्यो सबैलाई सेयर गरिदिनु होला, नत्र फेरि यो आइपिओ भर्न छुट्ला र अपडेटको लागि पनि छुट्ला। ल धन्यवाद।